वर्षमा एकपटक आउने नेपालीहरूको महान चाड बडा दशैंमा सर्वसाधारणहरू आफ्नो जन्मथल फर्किने क्रम बढ्न थालेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार उपत्यकाबाट 10,51,875 जना सर्वसाधारण बाहिरिएका छन्। 10,51,875 जना चाहिँ गइसक्यो हाम्रो आँकडा छ। भनेपछि अब अझ 3 दिन बाँकी छ विदा सुरु हुनलाई। अब यो चाहिँ रहेछ जस्तो हिजो अब दिन प्रतिदिन बढ्दैछ। हिजो मात्र 1,11,000 जानुभयो, अस्ति 1,10,000 थियो भने अब हिजो 1,11,000 भयो। अब त्यो आज भोलि र पर्सि 3 दिन चाहिँ अझ यो चाहिँ वृद्धि हुन्छ। सर्वसाधारणको सुरक्षा तथा दुर्घटना न्यूनीकरणका लागि साना ठुला सबै किसिमका सवारी साधनहरूमा दिनमा 4 पटकसम्म सुरक्षा जाँच गर्ने पनि महाशाखाले जनाएको छ। 1 जना एसपी नै परिचालन गरिएको पनि महाशाखाको भनाइ छ। यता उपत्यका सर्वसाधारणको सुरक्षाको लागि मुख्य स्थानमा 3 डिएसपी र 1 जना एसपी नै परिचालन गरिएको पनि महाशाखाको भनाइ छ। विशेष सुरक्षा योजना चाहिँ तयार गरेका छौँ, जसमा चाहिँ हामीले कस्तो छ भन्दाखेरि खास गरी यात्रुवाहक सवारी साधनहरू अब दुर्घटना बढी पर्दाखेरि चाहिँ धेरै मान्छेहरूको ज्यान जोखिममा पर्ने मृत्यु हुनसक्ने कारणले गर्दाखेरि हामीले अब यो क ख ग घ गरेर 4 श्रेणीमा विभाजन गरेर समय बिहान पनि दिउँसो साँझ र मिड नाइट राति पनि गरेर 4 किसिमको चाहिँ हामी चेकिङ गर्छौँ। जसलाई सबै किसिमको सवारी साधनहरू जस्तो 2 पाङ्ग्रे पनि समेटिने गरी, साना गाडी पनि समेट्ने गरी, ठुला यात्रुवाहक सवारी साधन बस मिनिबस ट्रकहरू पनि समेटिने गरेर हामी चाहिँ चेकिङको चाहिँ एउटा योजना तयार गरेका छौँ। र त्यसै योजना अनुरूप हामी चाहिँ सधैँ चेक जाँच गर्छौँ। काठमाडौँलाई 4 सेक्टरमा विभाजन गरेका छौँ, र जसमा चाहिँ 3 सेक्टरमा डिएस साहब र 1 सेक्टरमा एसपी साहब आफै हुनुहुन्छ। एउटा जस्तो भनौँ मुख्य चाहिँ अलि भिडभाड हुने र बाहिरी नाकाहरू जस्तो कोटेश्वर नाका, भक्तपुर पाटन नाकामा एउटा डेसाको कमानमा, चावेल बौद्ध नाकाहरू अर्को डेसाको कमानमा, त्यस्तै नयाँ बस पार्क कलङ्कीहरूमा एउटा डेसाब, र यो भित्री कोर एरिया यो न्यू रोड जहाँ चाहिँ अहिले यो अब अलिक भिडभाड हुन्छ यो चाडबाडको उसमा, त्यसमा त्यो एरियाहरू न्यू रोड यो पुतली सडक दरामार्ग एरियाहरूलाई चाहिँ एसपी साहबकै कमानमा चाहिँ सेक्टर विभाजन गरेर हामीले चाहिँ परिचालन गरेका छौँ। यता अहिलेसम्म यात्रुहरूलाई ठगी गर्ने 31 सवारी साधन कारबाहीमा परेको महाशाखाले जनाएको छ। उपत्यकाका मुख्य नाका, बिपी राजमार्ग, दक्षिण काले, नागढुङ्गा लगायतका स्थानबाट सवारी साधन बाहिरिने गरेका छन्। काठमाडौँ उपत्यकाबाट दशैंको समयमा 22-25 लाख यात्रु सार्वजनिक सवारीबाट बाहिरिने ट्राफिक प्रहरी महाशाखाको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।